तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईँहरूकै साथी मन्जु लिङ्गदम। आजको टपिक्स हेरेर तपाईँले थाहा पाइसक्नु भएको छ म कुन विषयवस्तुमा बोल्न लागिरहेको छु। हो, म चाहिँ आज तपाईँहरूलाई मेरो आफ्नो व्यक्तिगत अनुभवको आधारमा चाहिँ 7 टिप्स जुन चाहिँ तपाईँ नेपालबाट युके टेक्नो साथ गर्न सक्नुहुन्छ त्यो विषयमा चाहिँ आज तपाईँहरूमा आजको भिडियो लिएर उपस्थित भएको छु। 7 टपिक्समा कुरा गर्नुभन्दा अगाडि 7 जुन चाहिँ गर्दाखेरि तपाईँलाई सहज हुन्छ नेपालबाट युके आउन साथ सेटल हुनको लागि त्यो कुरा गर्नु पूर्व चाहिँ कृपया मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट एन्ड सेयर पनि गर्न नदिनु होला, अनि साथ चाहिँ तपाईँहरूले बेल आइकनमा चाहिँ क्लिक गर्न पनि नबिर्सिनुहोला। मेरो त्यो चाहिँ नितान्त व्यक्तिगत अनुभव हो जुन चाहिँ मैले गर्दाखेरि तलमाथि पनि गरेँ होला, तर तपाईँहरूलाई चाहिँ मैले यसो गर्दाखेरि चाहिँ तपाईँलाई सहज हुनसक्छ भनेर चाहिँ मेरो अनुभवको आधारमा आजको भिडियोमा चाहिँ तपाईँलाई टिप्स जस्तै दिन लागिरहेको छु। पहिलो नम्बरमा चाहिँ बायोमेट्रिक कार्ड लिनु भन्छु म चाहिँ। तपाईँ नेपालबाट युके ट्याक्कट पाल टेकेकै भोलिपल्ट नै जहिले तपाईँलाई अभाइलेबल टाइम एज सुन एज पोसिबल हुन्छ तपाईँ चाहिँ बायोमेट्रिक कार्ड लिइहाल्नुहोस्। तपाईँको डिसिजन लेटरमा तपाईँले बायोमेट्रिक कार्ड कुन पोस्ट अफिसबाट लिन सक्नुहुन्छ भनेर त्यहाँ सबै डिटेलमा दिएको हुन्छ, त्यो अनुसार तपाईँले चाहिँ बायोमेट्रिक कार्ड लिइहाल्नुहोस्। जब तपाईँले बायोमेट्रिक कार्ड लिनुहुन्छ अनि धेरै तपाईँको कागजी कामहरू चाहिँ अगाडि बढ्न सहज हुन्छ। दोस्रो नम्बरमा चाहिँ मैले के गरेको छु भने वेलफेयर गोर्खा वेलफेयर अफिसमा चाहिँ इन्फर्म गर्नुहोस् अथवा दर्ता गर्नुहोस् भन्छु। मैले मेरो अनुभवको आधारमा म चाहिँ सेटलमेन्ट भिजामा आएको भएर र यो चाहिँ सेटलमेन्ट भिजामा आएको भएको व्यक्तिहरूलाई काम लाग्न सक्छ। तपाईँ चाहिँ नेपालबाट गोर्खा सेटलमेन्ट भिजामा चाहिँ युके आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ वेलफेयर अफिस छ जसलाई चाहिँ नेपाली सेटलमेन्ट भिजामा आएकाहरूलाई सहयोग गर्छ। ती संस्थामा चाहिँ आफूलाई सबै कम्प्लिटली दर्ता गर्नुहोस् जहाँबाट चाहिँ तपाईँले धेरै सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ, धेरै सुझावहरू प्राप्त गर्न सक्नुहुन्छ। मैले तेस्रो नम्बरमा चाहिँ म तपाईँहरूलाई रजिस्टर इन जिपी भन्छु। जिपी भनेको चाहिँ तपाईँको नेपालको हेल्थ पोस्ट जस्तै सम्झिनुहोस् होइन, जेनरल जिपी भनेको चाहिँ नेपालको हेल्थ पोस्ट जस्तै सम्झिनुहोस् जसमा चाहिँ तपाईँले आफ्नो नाम दर्ता गरिसके पछाडि मात्रै एनएचएसको सर्भिस लिन सक्नुहुन्छ। आइमिन तपाईँले चाहिँ हस्पिटलको विभिन्न सर्भिसहरू लिन सक्नुहुन्छ। यदि तपाईँ बिरामी परिहाल्नु भयो भने चाहिँ तपाईँलाई डाइरेक्ट लिँदैन, तपाईँले चाहिँ लोकल जिपीमा आफूलाई दर्ता गराए पछाडि मात्रै तपाईँले चाहिँ विभिन्न बिरामी हुनुपर्ने विभिन्न औषधि उपचारहरूको चाहिँ प्रक्रियागत रूपमा लिन सक्नुहुन्छ। त्यही भएर मैले तपाईँलाई चाहिँ जिपीमा नाम लेखाइहाल्नुहोस्, आफूलाई दर्ता गराउनुहोस् भन्छु 3 4 नम्बरमा चाहिँ तपाईँहरूलाई म एनआई अप्लाई गर्नुहोस् भन्छु। एनआई चाहिँ तपाईँहरूलाई धेरैलाई थाहा पनि भइसकेको हुनसक्छ युके आइसक्नु भएकोलाई। यदि युके आउने तयारीमा हुनुहुन्छ भने एउटा नेसनल इन्सुरेन्स नम्बर हो जुन बिना चाहिँ तपाईँले कुनै पनि जबहरू पाउन सक्नुहुन्न, कुनै पनि बेनिफिटहरू क्लेम गर्न सक्नुहुन्न। त्यही भएर चाहिँ तपाईँले एनआई चाहिँ तपाईँलाई अप्लाई गर्नै पर्छ। एनआई तपाईँले विभिन्न देशकै वेबसाइटमा पनि गएर एप्लाई गर्न सक्नुहुन्छ अथवा मैले अघि भनेको सहयोगी संस्थाहरू जस्तै गोर्खा वेलफेयर सोसाइटीले पनि तपाईँलाई हेल्प गर्न सक्छ एनआई कसरी लिने भनेर। तपाईँले चाहिँ एनआईको लागि दर्ता गर्नलाई चाहिँ एनआई लिनको लागि चाहिँ प्रोसेस अगाडि बढाउनुहोस् भन्छु मेरो अनुरोधको आधारमा। 5 नम्बरमा चाहिँ तपाईँहरूलाई म ब्याङ्क अकाउन्ट खोल्न भन्छु। ब्याङ्क अकाउन्ट पनि एकदमै आवश्यक हुन्छ युकेमा। तपाईँले चाहिँ विभिन्न सेवा सुविधाहरू लिन, बेनिफिटहरू क्लेम गर्न अथवा तपाईँले जब गर्दै हुनुहुन्छ भने पनि ब्याङ्क एकाउन्ट चाहिँ एकदमै अति आवश्यक हुन्छ। ब्याङ्क एकाउन्ट बिना चाहिँ तपाईँलाई ती कुराहरू पाउनलाई असम्भव जस्तै हुन्छ, किनभने यहाँ चाहिँ क्यास ट्रान्जेक्सन एकदमै न्यून मात्रामा गरिन्छ। प्रायः सबै ट्रान्जेक्सनहरू चाहिँ ब्याङ्किङ हुन्छ यहाँ। त्यही भएर तपाईँले ब्याङ्क अकाउन्ट खोल्नुपर्छ, ब्याङ्क अकाउन्ट खोल्नुहोस्। 6 नम्बरमा चाहिँ तपाईँहरूलाई म सिबी डेभलप गर्नुहोस् अथवा सिबी बनाउनुहोस् भन्छु, किनभने तपाईँले चाहिँ यहाँनिर कुनै पनि जबमा अप्लाई गरिदिनुहुन्छ भने बिना सिबी अथवा बिना कागजपत्र चाहिँ तपाईँले जब पाउन असम्भव जस्तै हुन्छ। सिबी चाहिँ एकदमै जुनै पनि जस्तो पनि काममा लिन्छ, तपाईँको हिस्ट्री चेक गरिन्छ। त्यही भएर पनि तपाईँले चाहिँ सिबी एकदम मजाले आफ्नो डिटेलहरू राखेर चाहिँ सिबी निर्माण गरिहाल्नुहोस् विदिन 1 तपाईँ आएको 2-4 दिनभित्रै। अनि त्यहाँबाट चाहिँ मैले 7 नम्बरमा मात्रै तपाईँलाई चाहिँ मैले जबहरू सर्च गर्नुहोस् भनेर मैले मेरो अनुकारमा 7 नम्बरमा मात्रै 2 टिप्स राखेको छु, किनभने सबै टिप्समाथिका जुन मैले जे भनिसकेको छु त्यो कुराहरू चाहिँ जब अप्लाई गर्दाखेरि चाहिन्छ। त्योभन्दा पनि अरू कुराहरू पनि चाहिन सक्छ, तर एकदमै बेसिक मात्रामा ती माथिका कुराहरू चाहिने भएको भएर चाहिँ तपाईँले 7 नम्बरमा जब सर्च गर्न थाल्नुहोस्। तपाईँले चाहिँ अनलाइनमा जब सर्च गर्न सक्नुहुन्छ अथवा यहाँ चाहिँ विभिन्न जब एजेन्सीहरू हुन्छ त्यसमा चाहिँ गएर तपाईँले जब मजाले सर्च गरेर गर्न सक्नुहुन्छ।
अनि वान्स तपाईँले चाहिँ जब पाइसके पछाडि तपाईँलाई सेटलमेन्ट हुन सेटल हुनलाई चाहिँ एकदम सहज हुन्छ. तपाईँ मजाले सेटल हुन सक्नुहुन्छ वान्स तपाईँको फाइनेन्सियल स्ट्रङ हुन थाल्नुभयो अथवा तपाईँमा इन्कम हुन थाल्यो भने चाहिँ तपाईँ सेटल हुन सक्नुहुन्छ. त्यही भएर मैले सातवटा एकदमै हाउ टु सेटल इन युके भनेर चाहिँ तपाईँहरूलाई आउनु साथ सेटल हुनको लागि सातवटा के कुरा गर्न सक्नुहुन्छ जुन चाहिँ विदिन वान विकैको तपाईँले गर्न सक्नुहुन्छ जुन चाहिँ अति आवश्यक हुन्छ भनेर मेरो अनुभवको आधारमा मैले तपाईँलाई यो टिप्स आज राखेको छु. यी कुराहरू चाहिँ मैले मेरो अनुभवको आधारमा मैले भएको कुरा हो जसलाई जसले गर्दाखेरि चाहिँ अब फर्दर अगाडि बढ्नको लागि चाहिँ यसले मद्दत पुगेको थियो. भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मैले चाहिँ आफ्नो अनुभवको आधारमा यो तपाईँहरूलाई पनि केही जानकारी होस् भन्ने हिसाबले चाहिँ आफ्नो अनुभवको आधारमा यी टिप्सहरू राखेको छु. यस्तै प्रकृतिक अन्य टिप्सहरू जस्तै तपाईँले कसरी ब्याङ्क अकाउन्ट खोल्ने ब्याङ्क अकाउन्ट खोल्दाखेरि चाहिँ के डकुमेन्टहरू चाहिन्छ लगायत त्यस्ता विषयवस्तुमा पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने म तपाईँहरूको लागि त्यस्ता भिडियोहरू पनि लिएर आउने कति हुने बाचा गर्नेछु अथवा तपाईँहरूमा त्यस्तो भिडियो लिएर आउनेछु. भन्दै आजलाई चाहिँ मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचासहित हाम्रो जान्छु. धन्यवाद. नमस्ते. बाई बाई.